गुड मर्निङ, जय मसीह सबैलाई। जुम तथा फेसबुकमा आइरहनुभएका मित्रहरूलाई परमेश्वरले आशिष दिनुभएको होस्। सुरुमा यो डिभोसनलाई सुरु गर्दाखेरि मैले एउटा विषयमा बढी जोड दिन खोजेको थिएँ। त्यो चाहिँ हाम्रो परिवर्तित जीवन, ट्रान्सफर्म्ड लाइफ। ख्रीष्ट येशूमा विश्वास गरेको वर्षौं भइसक्दा पनि हाम्रो जीवनमा आउनुपर्ने परिवर्तन नआएको धेरै पटक अनुभव गरिएको कारण र विश्वासीहरूको जीवनमा लामो समयसम्म सेवा पुर्याउँदै आउँदाखेरि धेरै पटक राम्रो छन्, धेरै पहिलादेखि नै विश्वास गरेको, तर वास्तविक परिवर्तन नआएको देख्दाखेरि भित्रपट्टिबाटै प्रभुले देखाउनु भयो कि होइन, परमेश्वरको वचनमा जबसम्म हामी निरन्तर लाग्दैनौँ, जबसम्म हाम्रो मगजको परिवर्तन परमेश्वरको वचनको प्रकाशले माझिँदैन हाम्रो मगज, तबसम्म परिवर्तन आउँदैन। त्यसै विश्वासका साथ हामीले यो बिहानको डिभोसनलाई, मैले आफ्नो व्यक्तिगत डिभोसनलाई सार्वजनिक गरेर तपाईँहरूसँगै यस किसिमले समय बिताउने निर्णय गरेको थिएँ र आज यत्रो महिनापछि सँगसँगै आइरहनुभएका मित्रहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र मेरो जीवनको ठुलो धोको र लक्ष्य उद्देश्य के हो भनेदेखि जब विश्वासीहरू आफ्नो जीवनमा सङ्घर्ष गरिरहेका देख्छु, पास्टर अगुवाहरू पनि अन्योलमा परेको देख्छु, त्यतिखेर आफूले हिँडेर आएको बाटोमा र सिकेका अनुभवहरू पनि यहाँहरूको सामनेमा प्रस्तुत गर्न पाए, यहाँहरूलाई पनि ख्रीष्ट येशूमा जीवन जिउन अझ सजिलो हुने थियो। त्यो मेरो अन्तिम उद्देश्य हो। र मैले बोलेका वचनहरूबाट र गरेको सेवाबाट विश्वासीको जीवनमा यदि सुख शान्ति आउँछ, खुसी आउँछ, आशिष आउँछ भने त्यो मेरो निम्ति सबभन्दा ठुलो उपलब्धि हो। हिजो आज हामी देख्दैछौँ यो इसाई धर्मको नाउँमा अथवा चर्चको नाउँमा, क्रिस्चियन सुसमाचारको नाउँमा थुप्रै सामाजिक सञ्जालमा यस्ता प्रकारका सामग्रीहरू प्रस्तुत गरिएको छ जो चाहिँ यो सोसियल मिडियाको प्रयोगबाट विज्ञापनबाट पैसा कमाउने एउटा माध्यम बनेको छ। त्यहाँ हुनु नहुनु उटपट्याङ खालका शिक्षाहरू, स्वर्ग र नरक गएका सपना र दर्शनका कुराहरू, अगमबाणी र अचम्मका कामहरूका यी उटपट्याङ भिडियोहरू राखेर सोझा साझा विश्वासीहरूलाई अन्योलमा पारिएको देखिरहेको छु। अनि जसको कारण यी उटपट्याङ भिडियोहरू पनि हेरिरहेछन् विश्वासीहरूले। हेर्दाखेरि के लाग्न सक्छ भने ओहो, म त अझै आत्मिक छैन क्या, म त अझै स्वर्ग पनि गएको छैन, मैले त नरक पनि देखाएको छैन, म त यस्ता सपना पनि देख्दिनँ, दर्शन पनि देख्दिनँ, मसँग स्वर्गदूत पनि आउँदैनन्, म त वास्तवमा राम्रो क्रिस्चियन होइन कि क्या हो भनेर शङ्का लाग्न सक्छ। अन्योलमाथि झन् अन्योल थपिन सक्छ। त त्यसबाट मुक्ति पाउनको लागि हाम्रो विश्वासी जीवनमा ग्रोथ, के भन्छ, वृद्धि हुनुपर्छ। आत्मिक वृद्धि, बौद्धिक वृद्धि र साथसाथै परमेश्वरको ज्ञानमा र परमेश्वरसँगको सङ्गतिमा र मानिसहरूसँगको सम्बन्धमा हाम्रो विकास हुनुपर्छ, वृद्धि हुनुपर्छ, उन्नति हुनुपर्छ। ज्ञान नै वास्तवमा यस्तो शक्तिशाली चिज हो जसले हामीलाई हाम्रो व्यक्तिगत अन्योलका साथसाथै समाजमा पनि यसले विद्यमान रहेका कुरीति र विसङ्गतिहरू सजिलै हटाउन सक्छ। त्यसै कारण बाइबलले भन्छ ज्ञानको कमीले गर्दाखेरि मेरा प्रजाहरू नाश हुँदैछन्। र कहिलेकाहीँ मलाई के लाग्थ्यो सुरुका दिनमा भनेदेखि ओहो, अब त ज्ञानको कमी छैन, परमेश्वरको वचनको ज्ञान चारैतिर फैलिएको छ भनेर अब ज्ञानको कमी नभएर आज्ञाकारिताको कमीले गर्दा मानिसहरू नाश भएका छन् भन्न मन लाग्थ्यो। तरै पनि जब म क्रिस्चियन जगतलाई अध्ययन गर्छु, हाम्रा कतिपय पास्टर प्रचारक मित्रहरूले दिएका वचनहरू र विश्वासीहरूले दिएको गवाहीहरू सुन्दाखेरि के लाग्छ भनेदेखि इसाई समाज र यो धामी झाँक्रीको समाजमा खासै भिन्नता छैन। यति फरक कि अब इसाई समाजले येशूलाई विश्वास गरेर चङ्गाई, छुटकारा, डर, त्रास अनि त्यसबाट मुक्ति पाउन फेरि आफै विश्वास गरेर गए त यसमा कोही प्रब्लम छैन। म बिरामी छु भनेदेखि म विश्वासका साथ प्रार्थना गर्छु, प्रभुले मलाई निको पार्न सक्नुहुन्छ भन्ने त ठिक छ।
तर यहाँ टाउको दुख्ने बित्तिकै पास्टर कहाँ छ, प्रचारक कहाँ छ, चङ्गाइकर्ता कहाँ छ, हामी दौडेर जान्छौँ। पेट दुख्ने बित्तिकै चर्चमा अथवा विभिन्न ठाउँमा गएर ल मेरो त पेट दुख्यो मलाई प्रार्थना गरिदिनुहोस्। छोराछोरी बिग्रे अथवा केही भयो, सानातिना समस्या हुने बित्तिकै हामीहरू यो के भनौँ, हात हेराउने कहाँ गए जस्तै, धामी झाँक्री कहाँ गए जस्तै देखिरहेछौँ। यो एउटा दुःखलाग्दो घटना हो मित्रहरू। यो भन्दाखेरि धेरै पास्टरहरूलाई चित्त दुख्छ होला, कतिपय विश्वासीहरू पनि बुझ्दैनन् होला। तर मैले आज यहाँको सामनेमा सुसमाचारबाट, लुकाको सुसमाचार अथवा क्रिसमसको सन्देशमा देखिएको जुन प्रकारको चरित्रहरू छन्, व्यक्तिहरूको जीवन छ, र आज प्रभु येशूबाटै पनि हामी देख्नेछौँ कि ख्रिस्ट येशूमा विश्वास गर्नु अचम्मको काम हो, गऱ्यौँ, तर त्यसपछि सधैँभरि यो चङ्गाइकर्ता, आश्चर्यकर्ता र अरूमाथि नै भर परिरहेछौँ भनेदेखि हामीमा अझै पनि ज्ञानको कमी छ। हामीले परमेश्वरलाई जुन प्रकारले चिन्नु पर्ने थियो त्यो चिन्न सकेका छैनौँ। यो कुरोबाट हामीलाई केही हदसम्म सहायता मिलोस् भन्ने उद्देश्यले मैले बिहान बिहानै आफ्नो व्यक्तिगत डिभोसनको समयलाई सार्वजनिक गरेर परमेश्वरको वचनको प्रकाशले हामीलाई एउटा आत्मनिर्भर विश्वासी बन्नको लागि मद्दत गरोस्। अब यो आत्मनिर्भरता भन्ने बित्तिकै फेरि हामीलाई पास्टर, प्रचारकहरू, अगुवाहरू चाहिँदैनन् भनेको होइन, चाहिन्छ। जसरी एउटा देश सञ्चालन गर्नको लागि स्वतन्त्र देश छ, सिङ्गापुर अथवा स्विजरल्यान्डमा तपाईँ बस्नुहुन्छ भने पनि ती स्वतन्त्र देशहरूमा आउँछन्, त्यहाँका नागरिकहरू स्वतन्त्र छन्, तर त्यो देश चलाउन त नेतृत्व चाहिन्छ नै। त्यस्तै किसिमले चर्च परमेश्वरको राज्यको एउटा अभिन्न अङ्ग हो। त्यहाँ भएका सदस्यहरू वास्तवमा स्वतन्त्र प्राणी परमेश्वरका सन्तानहरू हुन्, र त्यो व्यक्तिगत स्वतन्त्रतामा रमाउन नसक्नुको मुख्य कारण ज्ञानको कमी, बुद्धिको कमी, र परमेश्वरलाई जुन प्रकारले चिन्नु पर्ने थियो त्यो चिन्न नसक्दाखेरि आज धेरै विश्वासीहरू कुजो जीवन बिताइरहेछन्। त सानातिना समस्या हुने बित्तिकै आत्तिने अनि बिरामी हुने बित्तिकै गएर झारफुक गर्ने जस्तै पास्टर, प्रचारक खोज्नुपर्ने, यस्तो नहुनुपर्ने हो। हामी त गैर क्रिस्चियन मित्रहरू कहाँ गएर सुसमाचार सुनाउँदै हो, उहाँहरूमाथि त्यस्ता रोग ब्याजका कुराहरू छन्, भूत प्रेतले सताएको छ, यीशुको नाममा भूत निकाल्दै चङ्गाइ गर्दै सुसमाचार प्रचार गर्ने माध्यमहरू बन्नुपर्ने हो। सधैँभरि जीवनभरि यीशुलाई खालि त्यो झाँक्रीको रूपमा मात्रै स्वीकार गर्नको लागि हामीलाई परमेश्वरले बोलाएको होइन। हामी त त्योभन्दा माथि उठेर इन्लाइटन्ड भन्ने के भन्छ, ज्ञान प्राप्त गरेको व्यक्ति हुनुपर्ने हो। हाम्रा आँखा कान खुलेको, ज्योतिले भरिएको र जीवनका साधारण सानातिना कुरामाथि हामीले विजय प्राप्त गरेर सफल, शुद्ध, पवित्रका साथसाथै आनन्दित जीवन पनि जिउनु पर्ने हो। त त्यो नहुनुको पछाडिपट्टि मलाई लाग्छ ज्ञानको कमी। आउनुहोस् आज हामी लुका 2 अध्यायको आज म 2-3-4 कति थोरै पद हेर्छु र त्यसको शीर्षक मैले दिएको छु आत्मिक र भौतिक क्षेत्रमा वृद्धि हुनुपर्ने, परमेश्वरसँगको सम्बन्ध, मानिससँगको सम्बन्ध र आफ्नो व्यक्तिगत जीवनमा पनि विकास आउनुपर्ने कुरालाई हामी हेरौँ। एउटा नारीको जीवन, त्यसपछि प्रभु येशूको जीवन, दुईजना व्यक्तिलाई हामी आज आफ्नो सामनेमा राख्नेछौँ। 36 पदबाट 2:36 हेरौँ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरुशलेमका उद्धारकको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। हिजो हामीले हेरेका थियौँ सिमियोन अर्को एउटा त्यस्तै विशिष्ट परमेश्वरको पवित्र आत्माले भरिएको र पवित्र आत्माको निर्देशनमा मन्दिरमा मुक्तिदातालाई पर्खिरहेको व्यक्ति, पुरुष, अनि आज एउटा स्त्रीको पनि त्यहाँ हामी प्रवेश भएको देख्दछौँ। फेरि म यहाँ दोहोऱ्याउँछु,
परमेश्वरको राज्यमा स्त्री र पुरुष दुवै बराबर छन्। परमेश्वरले स्त्री अनि पुरुष दुवैलाई आफ्नो स्वरूपमा बनाउनु भयो र आफ्नो मुक्तिको सन्देशमा पनि तपाईँ देख्दै हुनुहुन्छ स्त्री अनि पुरुषहरूको संलग्नता। र आज यी एउटा कस्ती खालकी अगमवादिनी थिइन् त्यसको बारेमा धेरै उल्लेख गरिएको छैन। हुन त बाइबलले भन्छ यूहन्ना बप्तिस्मा दिने आएपछि बल्ल परमेश्वरले नयाँ प्रकारले इजरायल देशमा भएको आत्मिक अन्धकारलाई हटाउनु भएको छ र पनि यी एउटा गजबकी प्रभुकी सेविका मन्दिरमा सधैँ बसिरहेको 84 वर्षको उमेर भइसक्यो र 7 वर्षपछि विवाह गरेको 7 वर्षपछि विधवा भइन् र त्यस पश्चातको जीवन पूर्ण रूपले परमेश्वरमा समर्पित गरेर जिउँदै र मुक्तिदाताको यरुशलेमको उद्धारक भन्ने बित्तिकै यरुशलेमको मुक्तिदाता इजरायलको मुक्तिदाता र सिमेनले भने जस्तै संसारको मुक्तिदातालाई जब तिनले भेट्टाउँदछन् तब चारैतिर आफूमा परमेश्वरले दिएको जुन प्रकाश थियो त्यो फैलाउँछिन् र यिनको जीवनका विशेषता भनेको प्रार्थना र उपवास सहित मन्दिरमा सधैँ पर्खेर बसिरहेको। अब तपाईँ याद गर्नुहोस् येशू ख्रीष्ट आउनु अघि संसारमा परमेश्वरको उपस्थिति हुन्थ्यो भने त्यो मन्दिरमा हुनुपर्ने हो। सोलोमन राजाले जब मन्दिर बनाउनु भयो मूसाको पालामा परमेश्वरले तम्बु दिनुभयो र दाउदले मन्दिर बनाउन खोजेको थियो। प्रभुले भन्नुभयो तिमीले होइन तिम्रो छोराले बनाउनेछ। नभन्दै राजा सोलोमनले मन्दिर बनाउनुहुन्छ र त्यो महापवित्र स्थानभित्र परमेश्वरको अलौकिक उपस्थिति हुँदथ्यो। परमेश्वर र मानिसको भेट हुने ठाउँ, त्यसलाई मूसाको पालामा त भेट हुने पाल भन्नुको अर्थ पनि मानिस र परमेश्वरको भेट हुने स्थान थियो मन्दिर। त्यसै कारण यीशु ख्रीष्ट आउनु अघि स्वर्ग र पृथ्वी जोड्ने एउटै मात्रै ठाउँ थियो मन्दिर। त्यसै आस्थालाई स्वीकार गरेर हन्नाले पनि आफ्नो जीवन मन्दिरमा परमेश्वरको उपस्थिति खोजेको हामी देख्दछौँ। तर जब ख्रीष्ट येशू आउनुभयो उहाँले भन्नुभयो म यो मन्दिर 3 दिनमै नष्ट गरेर 3 दिनमा फेरि पुनर्स्थापित गर्नेछु। अर्थात् उहाँले आफ्नो भौतिक शरीरका साथसाथै तपाईँ र मलाई सम्झेर आज ख्रीष्ट येशू नै त्यो स्वर्ग र पृथ्वी जोड्ने अर्को एउटा विशिष्ट मन्दिर हुनुहुन्छ। येशू ख्रीष्टको जीवनमा स्वर्ग र पृथ्वी जोडियो। अब भौतिक संरचनाको आवश्यकता थिएन। तर त्यो नहुन्जेलसम्म येशू प्रभु नआउन्जेलसम्म मन्दिरको भयङ्कर ठुलो महत्त्वपूर्ण स्थान थियो। त्यसै कारण सिमियोन पनि र हन्ना पनि यरुशलेमको मन्दिरमा नै मसीहीको आगमनको लागि पर्खिरहेका देखिन्छन् वृद्धा अवस्थासम्म। र जब बालक येशूलाई देख्नुहुन्छ त्यसपछि यिनीहरूको सपना पुरा हुन्छ, यिनीहरूको पर्खाइ सिद्धियो। अब मुक्ति संसारमा आएको छ। स्वर्ग र पृथ्वीको मिलन ख्रीष्ट येशूमा भएको छ र तपाईँ र म आज विशेष गरी चर्च स्वर्ग र पृथ्वीको मिलन बिन्दु हो। एउटा क्रिस्चियन पनि स्वर्ग र पृथ्वीको मिलन बिन्दु हो। कारण तपाईँ ममा आज पवित्र आत्मा बस्नुहुन्छ। हामीद्वारा परमेश्वर यो संसारमा सम्बन्ध राख्दै हुनुहुन्छ। हामी ख्रीष्टका शरीर त्यसै कारण भनिएको छ। र यस किसिमले परमेश्वरमा समर्पित एउटा स्त्रीको जीवनमा यस्तो उद्योगको दिन आउँदछ र तिनी आनन्दित हुन्छन् र चारैतिर गएर सुसमाचार र त्यो मन्दिरको प्राङ्गणमा भएका सबैलाई सायद बताउँछिन् होला हेर म 84 वर्षसम्म यसै बालकको निम्ति पर्खेको थिएँ, यिनै मुक्तिदाताको निम्ति पर्खेको थिएँ भनेर आफ्नो जीवनको उत्तरार्धमा यो गजबको सेवा सिमेयोनले पनि र हन्नाले पनि गर्न पाउँछन्। अब मुख्य पदमा म जाँदैछु। 39 जब तिनीहरूले परमप्रभुको व्यवस्था अनुसार सबै काम गरी सिद्ध्याए तब तिनीहरू गालिलको आफ्नै सहर नासरतमा फर्के। लुकाले चाहिँ नासरत फर्के भनेर यो मिस्र गएको कुरो उल्लेख गरेको छैन। मत्तीको सुसमाचारले चाहिँ जब उनीहरू फेरि बेथलेहममा केही समय पर्खिन्छन्, बालक सानै थिए होला, यात्रा गर्न गाह्रो हुने भएको कारण बसेको बेलामा पूर्वका ज्योतिषहरू पनि आउँछन् र एकदमै त्यो येशू प्रभुको जीवनमा भएका महान घटनाहरू देखेपछि सायद मरियम र युसुफले विचार पनि गरेको हुनसक्छ हामी यरुशलेमको नजिक बेथलेहममै बसौँ
अब बसाइँ सराई सर्ने सायद योजना पनि गरेको हुन सक्छ। र त्यसको केही समयपछि पूर्वका ज्ञानी ज्योतिषहरू जब हेरोद राजा कहाँ गएर भन्छन्, खै यहुदीहरूको राजा जन्मेका कहाँ छन् भनेर सोधपुछ गर्दाखेरि अगमवक्ता मिका अगमवक्ताको पुस्तकबाट यरुशलेममा होइन, यहुदीहरूको राजा चाहिँ बेथलेहेममा जन्मिनु पर्छ भन्ने निर्केल गरेपछि ज्योतिषहरू त्यहाँ भेट्न आउँछन्। तर राजाले, दुष्ट राजा हेरोदले सोचेको थियो यिनीहरूले भेटाएपछि म त्यो बालकलाई सिधाइदिन्छु, किनभने हेरोद यस्तो एउटा दुष्ट राजा थियो। उसले आफ्नै थुप्रै श्रीमतीहरू पनि मारेको, छोराहरू मारेको। यो म बेला बेलामा हेरोद राजा र सद्दाम हुसेन र माथि यो नर्थ कोरियाको किम जोङ उन अथवा ती डिक्टेटरहरू, यस्ता यी आतंक, आफैभित्र आतंकले भरिएका व्यक्ति, डर त्रास, कसले मेरो सत्ता मेरो हातबाट खोज्छ क्या हो भनेर आफ्नै श्रीमती आफ्नै छोराहरू मार्ने राजा थियो हेरोद। र जब यहुदीहरूको अर्को राजा जन्मेको खबर सुन्दाखेरि उसले त्यसपछि बेथलेहेममा 2 वर्ष मुनिका सम्पूर्ण बालकलाई नरसंहार गर्दछ। तर त्योभन्दा अगावै स्वर्गदूतले मरियम र युसुफलाई बेथलेहेम छोडेर मिस्रमा गएर शरण लिएको कुरो मत्तीले उल्लेख गर्दछ। र त्यसपछि लुकाले चाहिँ त्यो कुरोलाई सायद त्यति ध्यान दिएन, अथवा लुकासँग लुकाको मुख्य उद्देश्य चाहिँ येशू ख्रिस्टको जन्म यसरी भएको थियो र उहाँ फेरि नासरतमै फर्केको कुरो मात्र उल्लेख गरिएको छ। र रीतिविधि अनुसार सबै कुरा सकेपछि उहाँहरू फर्किनुहुन्छ। र 40 पद, बालक बुद्धिले भरिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो र परमेश्वरको अनुग्रह उहाँमाथि थियो। अब यो प्रभु येशू ख्रिस्ट बुद्धिले भरिपूर्ण र बलियो हुँदै, यो शरीरमा स्वास्थ्य र परमेश्वरको अनुग्रह उहाँमाथि थियो भन्नाले अनुग्रहमा पनि वृद्धि, बुद्धिमा वृद्धि, शरीरमा स्वस्थ। त्यसलाई अझ स्पष्ट पार्न अन्तिम पदमा हामी जाउँ, 52 पद, त्यही अध्यायको अन्तिम पदमा। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। बुद्धिमा, शरीरमा र मानिस र परमेश्वरसँगको अनुग्रहमा बढ्दै बढ्दै जानुभयो भनेर लुकाले 2 पटक येशू ख्रिस्टको व्यक्तिगत जीवनमा भएको वृद्धि र विकासको उल्लेख गर्नुभएको छ। त्यसले के देखाउँछ भनेदेखि येशू प्रभु वास्तविक मानिस हुनुहुन्छ, साँचो मानिस। येशू प्रभुमा हामी 2वटा स्वभाव, चरित्रहरू देख्छौँ, ईश्वरीय स्वभाव र मानवीय स्वभाव। जसरी उहाँ 100% परमेश्वर हुनुहुन्छ, अनन्त लोगोस हुनुहुन्थ्यो, अनन्त वचन हुनुहुन्थ्यो, त्यो वचन देहधारी भयो। र त्यो वचन देहधारी हुँदाखेरि फिलिप्पीको 2 अध्यायको भनाइ अनुसार उहाँले आफ्नो ईश्वरत्वलाई, त्यसको महिमालाई केही समयको लागि रित्याउनु भयो, आफूलाई मानिसमा सीमित पार्नुभयो। जसै अब विचार गर्नु, सलोमन राजाले मन्दिर निर्माण गरेर समर्पण गर्दाखेरि आफैले भन्छ, हे परमेश्वर तपाईँ यो भवनमा कहाँ अटाउनुहुन्छ र स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पावदान, यो मानिसले बनाएकोमा के तपाईँ अटाउनुहुन्छ र? तरै पनि परमेश्वर भन्नुहुन्छ, म मेरो उपस्थिति यहाँ राख्नेछु। जब जब तिमीहरू पापबाट पश्चाताप गरेर यो मन्दिरमा आएर प्रार्थना गर्नेछौ, तब तिमीहरूको प्रार्थना म सुन्नेछु। त भन्न खोजेको कुरो, येशू ख्रिस्टमा परमेश्वरले आफ्नो त्यो अलौकिक वैभवशाली गुणहरूलाई पन्छाएर सीमित बनाएर मानिसको रूपमा आउनुभयो। र त्यो मानिस पनि खालि मानिस जस्तो देखिएको मात्र होइन, उहाँ साँच्चै मानिस हुनुहुन्थ्यो। त्यो शरीर जसरी हाम्रो यो शरीर छ त्यस्तै प्रकारको शरीर, तर पाप रहित मानवीय बीजबाट नभएर ईश्वरको नयाँ सृष्टि, सुरुको आदमलाई परमेश्वरले जसरी बनाउनु भएको थियो त्यस्तै किसिमको नयाँ सृष्टि मरियमको कोखमा वचनले गर्दछ। र त्यसै वचनसँग ईश्वरीय स्वभाव र मानवीय स्वभाव एउटै व्यक्तिमा पूर्ण रूपले कार्यरत भएको देखिन्छ। त्यसै कारण यीशुलाई पनि शरीरमा पनि वृद्धि हुनुपर्ने, शरीरको पनि ख्याल गर्नु परेको थियो। प्रभु यीशुलाई थकाइ लाग्थ्यो, भोक लाग्थ्यो, निन्द्रा लाग्थ्यो, दुःख, सबै कुराहरू, शारीरिक गुणहरू पनि छन् उहाँमा मानिस भएको कारण।
त मानिस भएको कारण उहाँमा बुद्धिको पनि आवश्यकता, अध्ययन पनि गर्नुपर्ने। जसरी हरेक यहुदी बालक सभाघरमा गएर पढ्नु पर्थ्यो, त्यस्तै किसिमले ख्रीष्ट येशूले पनि बुद्धिको विकास गरेको हामी देख्दछौँ। र लुकाको भनाइअनुसार त परमेश्वरको अनुग्रहमा पनि उहाँ बढ्नुभयो, मानिसहरूसँगको अनुग्रह। यो चाहिँ के भने अङ्ग्रेजी शब्द फेभर विथ गड एन्ड फेभर विथ म्यान भनेको मतलब यीशु प्रभुलाई पिताले जसरी मन पराउँदै हुनुहुन्थ्यो त्यस्तै किसिमले मानिसहरूसँगको सम्बन्धमा पनि उहाँ त्यस्तै प्रकारको लोकप्रिय हुँदै जानुभयो। मानिससँगको सम्बन्धमा पनि उहाँले कहिल्यै एक किसिमको त्यो विखण्डन ल्याउनु भएन। आफ्नो अरूसँगको सम्बन्धमा उहाँ एउटा सज्जन बालक, असल व्यक्ति बन्दै बन्दै जानुभएको कुरो हामी देख्दछौँ। परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो, मानिसहरूको अनुग्रहमा उहाँ वृद्धि हुँदै जानुभयो। यदि ख्रीष्ट येशूलाई त वृद्धिको आवश्यकता थियो भने हामीहरूलाई कति धेरै छन्। इसाई विश्वासीहरू आँखा कान खोलेको व्यक्ति हुनुपर्ने हो। हुन त अवश्य पनि शिक्षाले पनि परिवर्तन ल्याउँछ समाजमा, तर शिक्षाले ल्याउने परिवर्तन धेरै लामो हुन्छ। हिजो अस्ति एकदमै अशिक्षित अथवा अनपढ हामीले अक्षर चिनेका थिएनौँ भने हाम्रो ज्ञानको सीमा सीमित हुन्छ। तर जब अक्षर चिनिन्छ, शिक्षा आउँछ, मानव बन्नको लागि दर्शनका कुराहरूमा मन लाग्दछ, त्यसपछि त्यसले पनि परिवर्तन त ल्याउँछ। तर सुसमाचारले मानिसलाई तत्कालीन रूपले परिवर्तन गर्न सक्छ। तुरन्तै हिजो अस्ति अन्धकारमा गइरहेको मान्छे अचानक आज ज्योतिमा जान सक्छ। त कुनै पनि समाजको परिवर्तन, व्यक्तिको परिवर्तन सुसमाचारले गजबले गर्न सक्छ। कारण सुसमाचार आफै परमेश्वरको ज्ञानको खानी हो। ख्रीष्ट येशू नै हाम्रो त्यो ज्ञान, त्यो बुद्धि हुनुहुन्छ, जसले हाम्रो जीवनमा अचम्म प्रकारको प्रगति ल्याउँदछ। त त्यस्तै भन्दैमा हाम्रो पनि कर्तव्य छ। यतापट्टि पवित्र आत्माको भरपुरी र सुसमाचारले हामीभित्र नयाँ गरी नयाँ स्वभाव उत्पन्न गरिदिएको छ। त्यो परिवर्तन भयो, त्यो राम्रो छ। तर अब त्यो परिवर्तनमा जीवन निर्माण पनि हुनुपर्छ। त्यो परिवर्तनमा घर बनाउनु पर्यो। त्यसलाई प्रभु येशूले मेरा वचनहरू जसले सुन्छ र पालन गर्छ त्यो व्यक्तिलाई उहाँले बुद्धिमानसँग तुलना गरेर भन्नुहुन्छ, त्यसले आफ्नो घर चट्टानमाथि बनायो, त्यसले हटाउनु पर्ने बालुवाहरू सबै हटायो। हिजो मात्रै एकजना व्यक्ति आएर हामीसँग कुरा गर्दै थिए, उनी घर बनाउँदैछन् आफ्नो, अनि आफ्नो छिमेकीले पनि घर बनायो। तर उनले त्यो जग्गा धेरै वर्ष पहिला किनेको थियो। त्यो पहिला खाल्डोमा थियो, बालुवाले भरेर त्यसपछि त्यहाँको त्यो जग्गा बिक्री गर्ने मान्छेले प्लटिङ गरेको थियो। अनि यिनले पहिले त्यो जग्गा देखेको थियो, त्यसै कारण त्यो प्लटिङ गरेर भरेको बालुवाको मुनि गएर जबसम्म कडा जमिन भेटिँदैन तबसम्म पिलर नलाउने भनेर उनले आफ्नो धेरै खर्च गरे भन्दै थिए। अनि छिमेकीलाई आएर उनले भने, होइन हजुर, यो चाहिँ बालुवा हो, तपाईँले यो 6 फिटको मात्रै खाल्डो खन्नुभयो भने यसले जमिन भेटेको छैन, यहाँ त 9-10 फिट त बालुवै हालेको थियो यहाँ भन्दाखेरि त्यो छिमेकीले, तिमी बढी जाने नहो, मलाई पनि मेरो इन्जिनियरलाई पनि थाहा छ कसरी घर बनाउनु पर्छ भनेर गाली गरेपछि ल ठिक छ भनेर म चुप लगाएर बसेँ। अब हेरौँ सानोतिनो भूकम्प आउँदाखेरि त्यसको घरको अवस्था के होला भनेर त्यो दाइले भन्दै थिए। त बालुवामाथि बनाएको घर त्यो हो जसले ख्रीष्ट येशूले जीवन त दिनुभयो, तर त्यो जीवनलाई निर्माण गर्नको लागि जुन प्रकारको विकास आउनुपर्ने थियो, वृद्धि आउनुपर्ने थियो, त्यतातिर हामीले ध्यान नदिएको हुन सक्छौँ। त ख्रीष्ट येशूले दिएको परिवर्तनलाई लङ लास्टिङ के भन्छ, अर्थपूर्ण तरिकाले हाम्रो जीवनमा अनुभव गर्ने हो भने हामीमा बुद्धिको विकास हुनु छ। हामीले अध्ययन गर्नुपर्छ, विचार गर्नुपर्छ, मनन गर्नुपर्छ। बुद्धि भनेको नै के भनेदेखि आफूले जानेका कुराहरूलाई अर्थपूर्ण तरिकाले जीवनमा अवलम्बन गर्नु। प्रभु यीशुले जुन वचनहरू दिएको छ, बाइबलले जे कुरा बताएको छ त्यसलाई जीवनमा उतार्न सक्नु, जिउन सक्नु, अर्थपूर्ण तरिकाले सफल जीवन जिउन सक्नु।
शान्तिले भरिएको जीवन जिउन सक्नु, प्रेमले भरिएको जीवन जिउन सक्नु, पवित्रताले भरिएको जीवन जिउन सक्नु, मानिसहरूसँगको मिलापमा जीवन जिउन सक्नु। अब विचार गर्नुहोस्, ख्रीष्ट यसलाई विश्वास गरेको वर्षौं भइसक्छ र पनि ती विश्वासीहरूको घर परिवारमा जुन प्रकारको आनन्द, शान्ति, प्रेम हुनुपर्ने हो त्यो देखिँदैन। बुढाबुढीमा पनि किचकिच, छोराछोरीमा पनि त्यस्तै खटपट, अनि अरू मानिससँगको सम्बन्धमा पनि एक किसिमले प्रेमले भरिएर हामी जानुपर्ने हो। संसारमा हाम्रा शत्रुलाई समेत पनि हामीले प्रार्थना गरेर तिनीहरूको लागि पनि भलाइ सोच्नु पर्ने ठाउँमा आज क्रिस्चियन बीचमा झगडा भएको हामी सजिलै सुन्दछौँ। क्रिस्चियन मात्र होइन, पास्टरहरू एक आपसमा बोलचालै नहुने खालका यस्तो किसिमको यो कमजोर जीवन बिताएको छ विश्वासीहरूले आज। किनभनेदेखि उनीहरूमा बुद्धिको विकास भएको छैन, उनीहरूले त्यो ज्ञान अझै प्राप्त गरेको छैन कि म जे गर्दैछु त्यसले मलाई जीवनबाट वञ्चित गर्दैछ भन्ने कुरा थाहा छैन। कुनै व्यक्तिलाई क्षमा दिन नसक्नु पनि ज्ञानको कमी हो, बुद्धिको कमी हो। कसैप्रति तितोपना पालेर राख्नुभयो भनेदेखि त्यसले तपाईँको शरीरलाई कस्तो हानि गर्दैछ, तपाईँको खुसी चोरेर लाँदैछ, तपाईँको परिवारमा जुन प्रकारको मायालु वातावरण आउनुपर्ने थियो त्यो पनि आउँदैन। किनभने तितोपनाले कहिले पनि आफूसँग भएका चिजवस्तुमा रमाउनु दिँदैन। त बुद्धिमान व्यक्तिले ओहो मैले त्यसलाई क्षमा दिनुको पछाडिपट्टि मेरो कमजोरी नभएर मेरो सफलता हो, मेरो शक्ति हो भनेर जब बुद्धि पलाउँछ त्यसपछि हामी सबै मानिसलाई सजिलै क्षमा दिन सक्छौँ, प्रेम गर्न सक्छौँ। किनभने जहाँ प्रेम छ त्यहाँ जीवन हुन्छ, जहाँ प्रेम छ त्यहाँ शक्ति हुन्छ, जहाँ प्रेम छ त्यहाँ रमाइलोपन हुन्छ। तर जहाँ घृणा, प्रतिस्पर्धा, देश, कुभलो छ त्यहाँ नारकीय जीवन हुन्छ। त आज धेरै क्रिस्चियनहरू किन यसरी वञ्चित भइरहेछन् परमेश्वरीय जीवनबाट? बुद्धिको कमी। विचारै गरेन, उनीहरूले सोचेन कि मेरा साधारण सानातिना गल्तीमा पनि वास्तवमा मैले आफ्नो जीवनमा जुन प्रकारको हराभरा ल्याउनु पर्ने हो त्यसको सट्टामा सुकेनास आउँदैछ भन्ने कुराको ज्ञान नहुनु नै आज विश्वासीहरू कमजोर क्रिस्चियन जीवन बिताइरहेका छन्। उनीहरूमा वृद्धि भएको छैन र शरीरमा रोग ब्याज, कुनै डरलाग्दो रोग लाग्यो त्यो बुझिन्छ। कसैलाई क्यान्सर हुनसक्छ, कसैलाई दुर्घटना हुनसक्छ, अङ्गभङ्ग हुनसक्छ। त्यो एउटा मानवीय के भन्छ यो दुखी संसारमा भएको कारण हुन्छ। तर साधारण रोग जस्तै जहिले पनि टाउको दुखी नै राख्ने, ब्लड प्रेसर हाई भएको भइ छ, तनावको तनावै छ, हाड जोड्नेहरू त्यत्तिकै दुख्छन् कारणै बिना। अस्पताल जाँदा डाक्टरले दबाई त दिएको छ तर कसैले कामै गर्दैन भने त्यहाँनिर बुद्धिको विकास भएको छैन, आत्मिक ज्ञान हामीले पाएका छैनौँ। र त्यसपछि हामी दौडेर कहिले यो प्रार्थना गर्ने व्यक्तिसँग त्यो चङ्गाइकर्ता, यो अगमवक्ता, त्यो अपोस्टल, त्यसका पछि हामी लाग्छौँ। कारण हाम्रो आत्मिक वृद्धि र बुद्धिको विकास भएको छैन। मेरो आजको यो प्रार्थना छ, परमेश्वरले मेरो आवाज सुन्ने तपाईँहरू जो जति प्रभुका छोराछोरी हुनुहुन्छ तपाईँमा एउटा आत्मिक आत्मनिर्भरता आउन सकोस्, परमेश्वरसँगको सम्बन्धमा तपाईँको विकास हुन सकोस्, मानिसहरूसँगको सम्बन्धमा पनि विकास आउन सकोस् र आफैलाई हेर्दाखेरि ऐनामा फलाना त राम्रो छस्, तैँले जे गर्दैछस् ठिक गर्दैछस् भनेर आत्मसन्तुष्टिले भरिएको जीवन तपाईँहरू मैले प्राप्त गर्न सकौँ। र त्यो भएको खण्डमा हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले अझ बढी महिमा लिनुहुनेछ र तपाईँहरू मेरो व्यक्तिगत जीवन पनि अर्थपूर्ण तरिकाले यो संसारबाट बिदा हुन सक्नेछ आफ्नो समयमा। कसले भनेको छ भोलिको दिनको निश्चयता छैन, त्यसै कारण भोलि त उपहार हो। आजको दिन जो छ हाम्रो हातमा, यसै दिनमा आनन्द, यसै दिनमा खुसी, यसै दिनमा माया प्रेम र यसै दिनमा सन्तुष्टले भरिएको जीवन हाम्रो छ भनेदेखि हामी सफल व्यक्ति हुन्छौँ। र भोलि आइगएको खण्डमा प्रभुलाई धन्यवाद होस्। र प्रभु येशू स्वयंको जीवनबाट पनि हामी देख्दैछौँ उहाँ परमेश्वर हुनुहुन्थ्यो र मानिस भएको कारण उहाँको जीवनमा पनि यो शरीरको पनि वास्ता गर्नुभएको देखिन्छ, वृद्धि भएको देखिन्छ
अनि मगजको पनि बुद्धिको पनि विकास भएको अध्ययन गरेको सिकेको कुरो हामी त्यहाँ देख्दैछौँ भने अनि मानिससँगको सम्बन्धमा पनि प्रभुले त्यस्तै प्रकारको जोड दिएको छ। त कहिलेकाहीँ एउटा म परमेश्वरसँग ठिक छु मानिसले जेसुकै भनोस् भनेर त्यो होइन, मानिससँग पनि हाम्रो सम्बन्ध ठिक हुनुपर्छ जसरी हाम्रो सम्बन्ध परमेश्वरसँग ठिक छ। यति भन्दै म फेसबुकबाट बिदा लिन्छु। यहाँहरू सबैलाई परमेश्वरले अनुग्रह गर्नुभएको होस्।